Yeah. I'm a. Yeah. Hey. Bau looky looky paisa dinu hunthyo tapaile bauko gali khadakheri pachauna ta aunu hunthyo. Looky looky paisa dinu hunthyo ni ta tapaile bauko gali khadakheri pachauna ta aunu hunthyo. Ama tapailai kati maya garchu bhandina kahile pani kinaki ta maya ta gandina kahile pani tyo maya dherai ta thulo cha ta tapaiko lagi. तपाईले धेरै कुराहरू सिकाउनु भयो राम्रो बाटोमा त हिँड जहिले पनि भन्नुहुन्थ्यो तर नराम्रो त बाटोमा त हिँड्न लागेछु नराम्रो त कुराहरू खान म त लागेछु तपाईँलाई त निराश त पार्दैनि त मैले तर के गर्नु यस्तै छ त अहिले अझै सानै छु धेरै कुरा सिक्नु पर्छ धेरैलाई धेरै त कुरा सिक्नु पर्छ छोड्दैछु त म त पहिले नराम्रो कुराहरूदेखि त टाढा न खोजिरहेको छु त खोला जस्तै तर कसले पनि मलाई रोक्न त आयो पनि आमा तपाईँको त कसम दिदेला त छोड्दिन आमा तपाईँले त लुकी लुकी पैसा दिनुहुन्थ्यो बाउको गाली खाँदाखेरि पचाउन त आउनुहुन्थ्यो आउनुहुन्थ्यो ऊ तपाईँलाई त कति माया गर्छु म त भन्न सक्दिनँ लेख्न सक्दिनँ बताउन त सक्दिनँ भावनामा अटाउन त सक्दिनँ मुटु पनि त फुलेर त फुलेर चोटे चोटे हुन्छ पिसे पिसे हुन्छ हुन्छ तपाईँको त माया भन्न त लागे पनि नि त धेरै माया छ तपाईँको लागि त मनमा अरू कोही चाहिँदैन तपाईँ भए त पुग्छ आमा याद छ त तपाईँले मलाई त नराम्रो त बाटोमा त हिँड्ने भन्नुहुन्थ्यो नराम्रो कुराहरू नराम्रो कुराहरूबाट टाढै त बस्छ